उपदेश 28 को 18 लाई हामी अझै सिकिरहेका छौँ। निष्ठा भन्ने शब्दलाई सुचालमा जीवन बिताउने जोसुकै पनि सुरक्षित रहन्छ, तर बदमासको कसै न कसै गरी पतन हुन्छ। सो इन्टेग्रिटी निष्ठाको हामीले थुप्रो आयामहरूलाई हेरिरहेका छौँ र हिजो एउटा पोइन्टलाई सिक्दै थियौँ कि कसरी हामीले पापसँग बार्गेनिङ गर्छौँ, कसरी पापसँग सम्झौता गर्छौँ। अनि यो एउटा ठुलो विषय हो, तरै भए तापनि आज म तपाईँलाई यसको आयामलाई अलिकति बताउन चाहन्छु। पापसँग चाहिँ हाम्रो जीवनमा कति बेला बार्गेनिङ हुन्छ, मतलब कुनै पनि एउटा व्यापारमा कति बेला मोलभाव गरिन्छ भन्दाखेरि चाहिँ मोलभाव गर्नुको लागि चाहिँ बिचमा जहिले पनि एउटा एजेन्ट चाहिन्छ, एउटा भाषामा भन्ने एउटा दलाल चाहिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चिजलाई के गर्न सक्छ, ट्रेड गर्न सक्छ। त्यसलाई ट्रेडर पनि भन्छौँ, ट्रेडिङ पनि भन्छ त्यसलाई, व्यापार अथवा अर्को शब्दमा। अनि यदि त्यो बिचको ट्रेडर छैन भने चाहिँ कुनै पनि कुराको मोलभाव हुँदैन। सो परमेश्वरले जब इजरायलीहरू मिश्र देशदेखि उनीहरू प्रतिज्ञाको देशमा जाँदैथ्यो, त्यो प्रतिज्ञाको देशमा चाहिँ 7वटा इभल स्पिरिट्सहरू थियो, 7वटा इभल स्पिरिट्स थियो, अथवा त्यो 7 जातिले 7 इभल स्पिरिट्सलाई देखाउँदै थियो। अनि त्यो 7 इभल स्पिरिटले चाहिँ त्यो ठाउँलाई रुल गरिरहेको थियो। यद्यपि त्यो त जातिहरू थियो, त्यो त हामको सन्तानबाट आएको जातिहरू थियो, तरै भए तापनि तर उनीहरूभित्रको जुन चाहिँ स्पिरिट थियो, त्यो स्पिरिट चाहिँ त्यो स्पिरिटले चाहिँ त्यो देशलाई रन गर्थ्यो अथवा त्यो टेरिटोरीलाई रुल गरेको थियो। अनि जबसम्म त्यसलाई हटाएन इजरायलीहरूले, उनीहरू त्यो कुराले सताइयो। अनि दुःख लाग्दो कुरा चाहिँ के थियो भने उनीहरूले हटाउन सकेन, किनभने कतिवटा कुरा चाहिँ उनीहरूसँग के थियो, उनीहरूसँग मिल्दो जुल्दो थियो। सो जब यहोशुले इजरायलीहरूलाई उसको अन्तिम समयमा, उसको जीवनको एकदमै अन्तिम दिनमा उसले भनेको छ, तिमीले कसको सेवा गर्ने, तिमीले चुज गर भनेर। यहोशुको किताब 24 अध्यायको 14 पद बाइबलको एकदमै फेमस प्यासेज हो। यो प्यासेजलाई धेरै प्रचार गरेको हामी प्रार्थनामा प्रयोग गर्छौँ अनि हामी चलाउने गर्छौँ। यहोशुले के भन्यो भन्दाखेरि चाहिँ 24:14 यसो भन्यो कि परमेश्वरको भय मान अनि उहाँको सेवा गर। अनि त्यो सेवा चाहिँ कसरी गर्नु भन्दाखेरि चाहिँ सिन्सियरिटी एन्ड फेथफुलनेस, इन्टेग्रिटी र विश्वासयोग्यताको साथमा अथवा निष्ठावान भएर गर्नु। त्यहाँ जुन चाहिँ वर्ड चाहिँ लागेको छ, अब त्यसलाई इङ्ग्लिसमा सिन्सियर भनेर लेखेको छ, नेपालीमा 14मा के भनेर लेखेको छ, इमान्दारी भनेर लेखेको छ होला होइन। निष्कपट र सत्यता साथ, निष्कपट र सत्यता साथ। सो परमेश्वरलाई हामी कहिले पनि कपटी व्यवहारमा हामी सेवा गर्न सक्दैनौँ। अनि त्यसरी सेवा गर्नुपर्छ। जहिले पनि प्रभुको सेवा गर्दाखेरि चाहिँ हाम्रो मनमा कपट छ र सत्यता छैन भने चाहिँ त्यो अलरेडी कन्टेमिनेटेड हुन्छ। अनि हामीले सिकेको छौँ कि परमेश्वरको अगाडि जब पनि बलिदान लिएर आउँछ, त्यो बलिदान चाहिँ बिना खोटको हुनुपर्छ है, त्यो चाहिँ स्पटलेस हुनुपर्छ। अनि यद्यपि त्यो सानो होस्, त्यो एउटा पिठो मात्रै होस्। अब आजको दिनमा त हामी पिठो गोरु या भेडा या कुनै कुरा लगेर जान्दैनौँ, तर त्यस्तै नै हुन्छ। कसैको ठुलो हुन्छ, कसैको सानो हुन्छ, तर कन्डिसन चाहिँ के हो त्यसको, त्यो चाहिँ प्योर हुनु पर्यो। कत्रो ठुलो ल्यायो परमेश्वरलाई त्यसले फरक पर्दैन, तर प्योर चाहिँ परमेश्वरले चाहनुहुन्छ। सो यहोशुले के भनेर सिकायो मानिसहरूलाई भन्दाखेरि चाहिँ तिमीहरूले निष्कपट र सत्यता साथ परमेश्वरको के गर, सेवा गर। सो हामीलाई निष्ठा चाहिँ किन चाहिन्छ भन्दाखेरि हामीले प्रभुको सेवा गर्नु हो भने चाहिँ द्याट इज द फर्स्ट कन्डिसन, त्यो चाहिँ पहिलो शर्त हो। अनि त्यो शर्तलाई जबसम्म हामीले पालन गरेका हुँदैनौँ, त्यो शर्तलाई पालन नगर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो सेवाकाई परमेश्वरको अगाडि ग्रहणयोग्य भएको हुँदैन। यद्यपि हामी ल्याउँछौँ परमेश्वरको अगाडि, हाम्रो समय दिन्छौँ, हामी प्रार्थना गर्छौँ, हामी सायद बाध्यतामा बस्छौँ पनि होला कतिपल्ट समयमा। अनि तर के हुन्छ, परमेश्वरको अगाडि त्यो ग्रहणयोग्य
हुँदैन। त्यस कारणले गर्दाखेरि प्रभुले इजरायलीहरूलाई सिकाउनु भएको कुरा पनि त्यही थियो। सुरुदेखि नै प्रभुले के सिकाउनु भयो भन्दाखेरि चाहिँ निष्ठावान हुनु, इमान्दार हुनु भन्ने कुरालाई प्रभुले सिकाउनु भएको छ। किनभने इमान्दारीपना र सोझोपनाले चाहिँ जहिले पनि एउटा मान्छेलाई के गर्छ, रक्षा गर्छ है, सुरक्षा गर्छ। तर यदि उसको जीवन चाहिँ बाङ्गो टेढो छ भने चाहिँ ऊ आफै विपत्तिमा पर्छ। हामीले त्यही कुरा त सिकिरहेका छौँ होइन। सो जब यो इजरायलीहरू, अब हिजो हामीले बसेर बात गर्दै थियौँ, हामी इजरायलीहरूको 40 वर्षको यात्रालाई सम्झिँदै गर्दाखेरि हामीलाई कस्तो लाग्छ, यिनीहरू कस्तो अटेरी, कसैले भनेको नमान्ने है, यस्तो परमेश्वरलाई धोका दिने भनेर सम्झिन्छौँ। तर आज हामी उनीहरू भन्दाखेरि कम चाहिँ छैन, हामी उनीहरू भन्दाखेरि बढाउँदा बेसी छौँ। किनभने उनीहरू त साँच्चीकै उजाड स्थानमा हिँडेको थियो, साँच्चीकै लिटरली उनीहरू हिँडेको थियो। हामी चाहिँ के छौँ, त्यस्तो उजाड स्थानमा हिँडेकै हुँदैन, जानु पनि चाहँदैनौँ, त्यहाँ पर बसेर हामी बेसी गनगन गर्छौँ। अनि केही पनि फरक छैन आज पनि। तर प्रभुले हामीलाई के सिकाउनु भयो, तिमीहरू सिन्सियर हुनु अनि तिमीहरू एकदमै सत्यतामा गर्नु, निष्कपट अनि सत्यतामा प्रभुको सेवा गर्नु भन्ने कारण परमेश्वर वचनले सिकाएको छ। सो उनीहरू जुन देशमा जान्दै थियो, त्यो देशमा जाँदै गर्दाखेरि त्यहाँभित्र एउटा अलरेडी त्यो देशभित्र 7 इभल स्पिरिट थियो। अब उनीहरूलाई किन परमेश्वरले उजाड स्थानको बाटो लगेर जानु हुँदै थियो भन्दाखेरि चाहिँ, किन उजाड स्थानको बाटो लगेर जानु हुँदै थियो भन्दाखेरि चाहिँ किनभने उनीहरू मिश्र देशको त्यो जति पनि देवता देवीहरू थियो त्यसले उनीहरू के भएको थियो, अलरेडी इन्फेक्टेड भएको थियो। उनीहरू के भन्नु, उनीहरूलाई त्यसको संक्रमण थियो त्यो देशको। अनि प्रभुले त्यो उजाड स्थानमा चाहिँ उनीहरूलाई के गर्दै हुनुहुन्थ्यो, उनीहरूलाई सफा गर्दै हुनुहुन्थ्यो, उनीहरूलाई प्रभुले खाँदै हुनुहुन्थ्यो, उनीहरूलाई सेन्टिफाई गर्दै हुनुहुन्थ्यो। तर प्रब्लम चाहिँ के थियो यिनीहरूसँग भन्दाखेरि चाहिँ, इजरायलीहरूसँग चाहिँ के समस्या थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ मिश्र देशबाट बाहिर निस्क्यो, मिश्र देशले उनीहरूबाट बाहिर निस्केन। त्यो चाहिँ ठुलो समस्या हो। हामी धेरैपल्ट मिश्र देश बाहिर निस्किन्छौँ, तर मिश्र देश चाहिँ हामी बाहिर ननिस्केको कारणले गर्दाखेरि हाम्रो त्यो पुरानो व्यवहार रहि नै रहेको हुन्छ। अनि प्रभुले चाहिँ एउटा डल्लै जेनेरेसनलाई पर्खिनु पर्यो, एउटा डल्लै पुस्तालाई पर्खिनु पर्यो। किनभने त्यो डल्लै पुस्ता चाहिँ के भएको थियो, परमेश्वरको विरुद्धमा बाँकी भएको थियो। अनि त्यो बाँकी पुस्तालाई चाहिँ परमेश्वरले त्यो बाँकी पुस्तालाई बाँकी हुनै नै छोडिदिनु भयो। जब एउटा मान्छे रिबेलियस हुन्छ, परमेश्वरले त्यसलाई त्यसको अवस्थामा छोडिदिनुहुन्छ। अस्ति हामीले हेऱ्यौँ नि, इनफ्याक्ट परमेश्वर आफैले त्यो दाखबारीको बारलाई के गर्नुहुँदो रहेछ, उखेलिदिनु हुँदो रहेछ। परमेश्वर आफैले उखेलिदिनुहुन्छ, छोडिदिनुहुन्छ परमेश्वरले उसकै हालमा छोडिदिनुहुन्छ। अनि के भयो, त्यो डल्लै जेनेरेसन चाहिँ उजाड स्थानमा नाश भयो। न त उनीहरूले प्रतिज्ञाको देश देख्यो, न त उनीहरू मिश्र देशको के भन्नु पापको सुख पनि भोग्नु पायो। मतलब नोवेयर हो, बिचमा नोवेयर हुन्छ। कतिजना मान्छे नि नोवेयर हुन्छ। किन हामी नोवेयर हुन्छ भन्दाखेरि चाहिँ किनभने परमेश्वरलाई हामीले काम गर्नु दिँदैनौँ हाम्रो जीवनमा। सो अब यता विश्वमा फर्केर जाउँ भने बिचमा लाल समुद्र छ, अघि तरेर आएको, अब त फेरि दुई भाग हुनेवाला छैन, त्यसलाई नागेर जान सक्ने क्षमता छैन। अब फेरि उता प्रतिज्ञाको देशमा गएर फटाफट पसौँ भने फेरि त्यहाँ के छ, दैत्यहरू छ। सो के भयो, अब देवर नोवेयर। हामी पनि नि जबसम्म परमेश्वरको डिललाई हाम्रो जीवनमा ल्याउँदैन नि, हामी नोवेयर हुन्छौँ, हामी काहीँ न काहीँ हुन्छौँ। हामीलाई कसैले नोवेयर बनाउन सक्दैन। नोवेयर भनेको चाहिँ काहीँ नपुग्ने, हामी त्यति बेला हुन्छौँ जबसम्म हामी परमेश्वरले हाम्रो जीवनमा गर्नुहुने कामलाई हामी मान्दैनौँ। जुन व्यक्तिले नि परमेश्वरको ताडनालाई मान्छ नि, जुन व्यक्तिले अनुशासनलाई मान्छ नि, त्यो मान्छे चाहिँ काहीँ पुग्छ। उसको लागि चाहिँ के छ, आशा छ भनेको छ बाइबलमा, आशा छ। तर पत्पताउनेहरू, गनगनाउनेहरू है, ईश्वर निन्दा गर्नेहरू, परमेश्वरलाई दोष लगाउनेहरू, भाग्यलाई दोष लगाउनेहरू, बैगुनीहरू, आमा बाउलाई सराप्नेहरू, अनि त्यहाँ लेखेको छ नि तिनीहरूको भाग चाहिँ कहाँ हुन्छ भने अनन्त नरकुण्डमा हुन्छ भनेर लेखेको छ त वचनमा। न त संसारको हुनसक्छ, न त उनीहरू परमेश्वरको हुनसक्छ। अब संसार कै भएको भए त अब संसारकै हिसाबले एक दुई दिन संसारमा मजै गर्नुपर्ने थियो। अब उनीहरूले त्यो लाल समुद्र र
त्यसको बीचमा छ उनीहरू, प्रतिज्ञाको देशको बीचमा छ। यतापट्टि लाल समुद्रले तर्नु दिँदैन उता यतापट्टि, तर कोसिस त गरेको हो इजरायलीहरूले पनि बहुतपल्ट। गन्तीको किताब 11, 12, 13, 14 मा हामीले हेर्यौँ उनीहरूले नेता बनाएर कहाँ जानु खोज्यो? मिश्र देशमै फर्किन चाह्यो। मिश्र देशमै फर्किने एउटा नेता, उनीहरूलाई एउटा लिडर मात्रै चाहिएको थियो, आफैले जाने आँट थिएन, एउटा चाहिँ चाहिएको थियो। सो के भयो त भन्दाखेरि चाहिँ यसले हामीलाई के देखाउँछ भन्दाखेरि हामी निष्ठावान हुनु जरुरी छ। अनि उनीहरू प्रतिज्ञाको देशभित्र पस्दाखेरि पनि अब नयाँ पुस्तालाई पनि, नयाँ जेनेरेसनलाई पनि त्यो ल्यान्ड अफ द प्रोभिन्सभित्र पस्दाखेरि त्यहाँ 7वटा इभल स्पिरिट्स थियो। अनि त्यो 7वटा इभल स्पिरिटलाई चाहिँ उनीहरूले के गर्नुपर्ने थियो? उनीहरूले डिल गर्नुपर्ने थियो। त्यो 7वटा इभल स्पिरिटलाई हामीले थुप्रोपल्ट हेरेको छौँ, तर कसरी चाहिँ त्यो स्पिरिट्सहरूले कम्युनिकेट गर्छ? हाउ डज इट कम्युनिकेट? हामीमा चाहिँ आज कुन चाहिँ स्पिरिट अझै पनि एक्टिभ छ, त्यो स्पिरिटलाई चाहिँ हामीले हेर्नुपर्छ। त्यो स्पिरिटलाई चाहिँ हामीले सेभ गर्ने कोसिस गर्नु हुँदैन। सेभ गर्ने, त्यसलाई जब पनि हामी सेभ गर्ने कोसिस गर्छौँ, त्यसले चाहिँ के गर्छ हामीलाई? त्यसले हामीलाई नाश गर्छ। हामीले जब पनि शिक्षा आउँछ, जब पनि वचन आउँछ, कतिजना मान्छेले त्यो वचनलाई पर्सनली उसलाई अट्याक गरेको सकिन्छ, उसमा चाहिँ आक्रमण गरेको सकिन्छ। तर वचन चाहिँ भन हो, वचन चाहिँ आग हो। वचन चाहिँ केलाई आक्रमण गर्छ वास्तवमा? त्यसले चाहिँ त्यो दुष्टको कामलाई, दुष्टले जुन चट्टानलाई खडा गरेको छ, जुन डाँडालाई खडा गरेको छ, त्यसलाई उक्काउने काम गर्छ, अथवा जुन कुरा जल्नु पर्ने छ त्यसलाई जलाउने काम गर्छ। तर हामी चाहिँ के गर्छौँ? वचनको विरुद्धमा विश्वासको ढाल उठाउँछौँ। हाम्रो विश्वासको ढाल चाहिँ नि वचनको विरुद्धमा उठाइरहेको हुन्छ। के गर्छ? मैले वचनलाई पक्का विश्वास गर्दिनँ है, यो चाहिँ मलाई नै हेप्नुलाई भनेको, मलाई खसाल्नुलाई भनेको है, मलाई घोचेर भनेको। खासमा वचनले त आत्मा र प्राणको जोडनीमा भएको, दुष्ट आत्मालाई आत्मा र प्राणको जोडनीमा भएको अशुद्ध आत्मालाई के गर्नु खोजेको? वचनले त वारपार गरिकन भागभाग गरिकन काट्न खोजेको। तर हामीले त्यसलाई नलिँदाखेरि, सत्यलाई हामीले जीवनमा एक्सेप्ट नगर्दाखेरि चाहिँ के हुन्छ? हामी विरोधी बनिन्छ परमेश्वरको। अनि हाम्रो विश्वासको ढाल पनि परमेश्वरको वचनको विरुद्धमा उठाउँछौँ। कुन हात हतियार छ सबै त्यसकै विरुद्धमा उठाउँछौँ। किनभने परमेश्वरको वचनमा अफेन्ड भयो, परमेश्वरको वचनमा अफेन्ड भयो। प्रभुले के भन्नुभयो यूहन्नालाई? धन्य हो तिनीहरू जो मदेखि चित्त दुखाउँदैन भन्नुभएको छ। परमेश्वरको वचन चाहिँ कोही बेला चित्त दुख्ने खालको नै हुन्छ। तर प्रभुले यूहन्ना त्यस्तो महान प्रभुको दासलाई भन्नुभयो, यूहन्नालाई भनिदियो धन्य हो तिनीहरू जो मदेखि चित्त दुखाउँदैन। चित्त किनभने यीशु ख्रीष्टको अर्को नाम चाहिँ के हो याद छ तपाईँहरूलाई? बाधाको चट्टान, रक अफ अफेन्स पनि भनेको छ। यीशु ख्रीष्टको अर्को नाम चाहिँ बाधाको चट्टान, रक अफ अफेन्स भनेको छ। र यो रक अफ अफेन्स चाहिँ के हो त भन्दाखेरि, यो रक अफ अफेन्सले चाहिँ मलाई अफेन्स गर्छ खासमा चाहिँ भन्दाखेरि चाहिँ यो अनक्लिन स्पिरिटहरूलाई। तर त्यो चाहिँ सिन्स एउटा मान्छेभित्र बसेको कारणले गर्दाखेरि हामीले बुझेन भने चाहिँ के हुन्छ? हामी अफेन्डेड हुन्छौँ। कोही बेला कतिजना मान्छेको त्यस्तै व्यवहार हुन्छ, राम्रो कुरा भन्यो भने पनि अफेन्ड भइहाल्ने खालको हुन्छ। राम्रो कुरा अलिकति राम्रो कुरालाई भनिकन सिकाउँदैछ। जस्तो अहिलेको उदाहरणको लागि अहिलेको सिनेरियोमा संसारलाई हेरौँ नै, अहिले संसारमा एउटा भाइरस छ, कोभिड भन्छ। त्यो भाइरसको एउटा नर्म्स के छ? त्यो भाइरस नसर्नु भने एउटा नर्म्स के छ? हजुर, सोसियल डिस्टेन्सिङ छ नि त, मास्क लाउनु पर्यो अनि सोसियल डिस्टेन्सिङ छ। अनि के हामी चाहिँ त्यो भाइरससँग चित्त दुखाएर हुन्छ? डक्टरले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु भने मन दुखाउँछ? दुखाउँदैन नि। तिमी 7 दिन क्वारेन्टिनमा बस्यो भने अछुत भन्यो भन्छ हामी? हजुर भन्दैन नि। डु बी कम्प्रोमाइज, त्यसमा हामी सम्झौता गर्छौँ? गर्दैनौँ त अन्त सोसियल डिस्टेन्सिङ भने हामी तर स्पिरिचुअली सोसियल डिस्टेन्सिङ भन्दाखेरि किन हामीलाई रिस उठेको? किन मास्क लाउनु पर्छ भन्दाखेरि रिस उठेको? किन भन्दाखेरि चाहिँ हामी त्यसलाई के ल्याऊ? अब पर्सनल ल्याऊ। तर तिमीलाई कसले उक्साउँदैछ? इन्स्टिगेट कसले गर्दैछ? अनक्लिन स्पिरिटले। तिमीले कुरै बुझेको छैनौ अनि के लाग्छ तिमीलाई पर्सनल कुरा भन्ने जस्तो लाग्छ। सो स्पिरिचुअली पनि हामीलाई सोसियल डिस्टेन्सिङ चाहिन्छ नि। कतिवटा स्पिरिचुअली कम्युनिकेबल
डिजिजेसहरू छ होइन। डिजिज भनेको के हो? डिजिज भनेको चाहिँ के हो? जसले चाहिँ तिम्रो सन्चपनालाई के बनाइदिन्छ? इज भनेको के हो? सन्च हुनु भनेको इजी भनेको चाहिँ सन्च एकदम है, त्यसलाई चाहिँ के गर्यो? डिसब्यालेन्स गर्यो। इज भनेकै चाहिँ हो तिम्रो शान्तिलाई खोज्दैछ, तिम्रो आनन्दलाई खोज्दैछ, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो डिजिज भनेको त्यो हो। सो त्यसलाई चाहिँ यदि तिमीले तिम्रो जीवनबाट हटाउनु हो भने चाहिँ तिमीले एउटा नर्मलाई तिमी आफैलाई क्वारेन्टाइन हुन जरुरी छ। तिमी आफैलाई संसारदेखि अलग राख्नु जरुरी छ। जबसम्म तिमीलाई डिजिजले इन्फेक्ट गर्ने तिम्रो क्षमता अझै पनि सक्रिय छ, त्यो समयसम्म चाहिँ तिमी आफैलाई के गर्छौ? यु स्पिरिचुअली क्वारेन्टाइन। बाइबलमा क्वारेन्टाइन बाइबलबाट आएको 7 डेजको क्वारेन्टाइन नि तपाईँले लेभिटिकसको पुस्तकमा पढ्नु भने क्वारेन्टाइन बाइबलमा लेखेको छ। घरलाई क्वारेन्टाइन गर्थ्यो। क्वारेन्टाइन त अहिले भर्खर पो सुन्दैछौँ हामीले, तर बाइबलमा त कति हजार वर्ष अगाडि लेखेको क्वारेन्टाइन हुन्थ्यो। एउटा घरलाई कोड लाग्यो भने के हुन्थ्यो? पुजारी ल्याएर प्रार्थना गर्थ्यो, बन्द गर्थ्यो। कति दिनसम्म? 7 दिनसम्म। त्यो 7 दिनसम्म पनि भएन भने फेरि अर्को पालि आएर प्रार्थना गर्थ्यो, शुद्धिकरण गर्थ्यो। भएन भने के गर्थ्यो? घरलाई नै भत्काइदिन्थ्यो। अनि त्यो जुन चाहिँ भत्काएको ढुङ्गाहरू छ त्यो सहरदेखि लगेर बाहिर फालिदिन्थ्यो। तपाईँले पढ्नु भएको छ लेवीको किताबमा? स्पिरिचुअल ल हो नि वास्तवमा त्यो स्पिरिचुअल ल। सो त्यो स्पिरिचुअल ल चाहिँ आजको दिनमा हामीले फलो गर्यौँ। यदि हामीले घर भत्काउनु भनेको होइन, त्यो घर भनेको के हो? हाम्रो आफै हो नि त। हामी आफ्नो जीवन हो। सो त्यसलाई स्पिरिचुअली हामीले हेऱ्यौँ अनि त्यसलाई हामीले मान्यौँ भने चाहिँ के हुन्छ? त्यसले चाहिँ आशिष ल्याउँछ। किन चाहिँ त्यो घर भत्काइदिन्छ त्यति बेला? किन त्यो घर भत्काएर फालिदिएको? किनभने त्यो घरको रोग चाहिँ अरू घरमा नसरोस् भनेर त्यो ठाउँमा उनीहरूले के गर्थ्यो? नयाँ घर नै निर्माण गर्थ्यो नि। त्यो चाहिँ त्यो मान्छेलाई हेला गरेको हो, हेपेको होइन नि। त्यति बेला चाहिँ के भएको थिएछ भन्दाखेरि चाहिँ यो जुन चाहिँ उनीहरू बसे नि त्यो प्रतिज्ञाको देशमा, उनीहरूले चाहिँ पुरा त्यो 7 इभिल स्पिरिटको मूर्तिहरू चाहिँ अब उनीहरूलाई थाहा थियो अब इजरायलहरू सबै जलाइदिन्छ भनेर उनीहरूलाई हामी एकदम सक्दैन भने चाहिँ उनीहरूले त्यो घरलाई चाहिँ मूर्तिहरूलाई चाहिँ सबै यसरी घरमा लिपेर घरको भित्तामा सबै भित्र लिपेर राखिदिँदैछ। तर परमेश्वरको करुणा चाहिँ के थियो उनीहरूको लागि भन्दाखेरि चाहिँ त्यो लिपेर राखेको मूर्तिबाट चाहिँ अब कुनै पनि मेटललाई चाहिँ तपाईँले माटोमा लिपेर हाल्नु भने के हुन्छ? एक दिन हजुर ख्याल लाग्छ नि त, त्यो ख्याको कस्ट सुइन्थ्यो। अनि के हुन्थ्यो? अब घरको भित्तै त एकैचोटि भत्काउनु मिलेन, पुजारी ल्याएर प्रार्थना गरिदिन्थ्यो, त्यसलाई शुद्धिकरण गरिदिन्थ्यो। शुद्धिकरण भएन भन्नुको मतलब चाहिँ के छ? त्यहाँभित्र देयर आर आइडल्स। अनि उनीहरूले के गर्थ्यो? त्यो आइडल त्यो घरलाई नै भत्काइदिन्थ्यो, फालिदिन्थ्यो। अनि त्यस्तै प्रकारले नै हाम्रो बाहिरी ढाँचा जबसम्म ढल्दैन, हामीले कुनै मूर्तिलाई भित्र देशको या अथवा यो अन्य देशको मूर्तिलाई लुकाएर राखिरहेको 2 किसिमको मूर्तिको कुरा गरे नि अघि 24:14 यसको एउटा चाहिँ भन्यो मिश्र देशको मूर्तिहरू, अर्को चाहिँ के भन्यो? एमोरीहरूको मूर्तिहरू भनेको 2 ठाउँको 2 किसिमको आइडल्सहरू हुन्छ हाम्रोमा। 2 किसिमको आइडल। एउटा चाहिँ के हो? एउटा चाहिँ त्यो दासत्वको घरको आइडल हो, आइडल्स अफ द ल्यान्ड अफ स्लेभरी होइन, दासत्वको घरको हुन्छ। अर्को चाहिँ प्रतिज्ञाको देशको हुन्छ। याद राख्नुपर्छ 2 किसिमको। त्यसले गर्दाखेरि त हामी प्रभुलाई पाएर पनि मान्छेले के गरिरहेको हुन्छ? कतिपल्ट त्यो मूर्तिलाई राखिरहेको हुन्छ। अन्त योशुले के भन्यो? तिमीहरू आफै डिसाइड गर, तिमीहरू मिश्र देशको पारीको देवतालाई पुज्ने हो या एमोरीहरूको देवतालाई पुज्ने, या त तिमी परमेश्वरलाई पुज्ने। त्यो चाहिँ परमेश्वरले हामीलाई के गर्नुभएको हो? परमेश्वरले हामीलाई बताउनु भएको कुरा हो। मिश्र देशमा पनि थियो, प्रतिज्ञाको देशमा पनि थियो, तर प्रतिज्ञाको देशलाई चाहिँ उनीहरूले के गर्नु पर्थ्यो? पोजेस गर्नु पर्थ्यो। प्रभुले कहिले पनि भनेन मिश्र देशलाई तिमीले पोजेस गर भन्नुभयो। के भन्नुभयो? प्रभुले प्रतिज्ञाको देशलाई चाहिँ के गर? पोजेस गर। पोजेस गर्नु भनेको चाहिँ के हो? आफ्नो बनाउनु, खोसेर आफ्नो बनाउनु। तर त्यो चाहिँ तिम्रो आफ्नो त्यति बेला बनिन्छ जब तिमीले त्यहाँबाट के हटाएको हुन्छौ? त्यहाँको आइडल्सहरू हटाएको हुन्छौ। सो प्रभुले त्यो कुरालाई सिकाउनु भयो। अनि कसरी चाहिँ त्यो
स्पिरिट्सहरूले चाहिँ बार्गेन गर्छ। हाउ डज इट बार्गेन? हिजो हामीले हेऱ्यौँ नि कसरी चाहिँ त्यसले बार्गेनिङ गर्छ, कसरी चाहिँ कम्युनिकेबल हो, त्यो चाहिँ कसरी चाहिँ त्यसले कम्युनिकेट गर्छ। साइलेन्ट कम्युनिकेसन है, भर्बल कम्युनिकेसन, फिजिकल कम्युनिकेसन। पहिला चाहिँ जहिले पनि यो स्पिरिट चाहिँ साइलेन्टली के गर्छ, यसले कम्युनिकेट गर्छ। साइलेन्टली यसले चुपचाप थाहा नपाइकन कसैले पनि थाहा पाएको हुँदैन, तर कम्युनिकेसन सुरु भइसकेको हुन्छ। अनि कहाँबाट चाहिँ कम्युनिकेसन सुरु भयो भन्दाखेरि चाहिँ किनभने ऊभित्र कम्युनिकेट गर्ने एउटा केही कुरा छ। यदि म भित्र कम्युनिकेट गर्ने केही कुरा छैन भने त्यसले कम्युनिकेट गर्नु सक्दैन। रिसिभर छैन भने चाहिँ त्यो ट्रान्सफर्मरले पठाएको सिग्नललाई रिसिभ गर्न सक्दैन नि त। भन्नु मतलब ऊभित्र एउटा रिसिभर छ, अर्को भित्र ट्रान्सफर्मर छ, अर्को भित्र सिग्नललाई पठाउने एउटा के भन्नु अब जे पनि भन्छ त्यो डिभाइस छ है। अर्को भित्र के छ, रिसिभर छ। अन्त त के भयो, त्यो कम्युनिकेसन सुरु भयो। कम्युनिकेसन कहिले पनि एकपट्टिको हुँदैन, एकल हुँदैन। सो हामीले हाम्रो जीवनमा नि कि चाहिँ मिश्र देशको हामीले त्यो के भन्छ ट्रान्सफर्मर या त्यो सिग्नललाई पठाउने रेडियो, मिश्र देशको रेडियोलाई राखेको हुन्छौँ है। अनि कि चाहिँ हामीले यता प्रतिज्ञाको देशको रिसिभरलाई राखेको हुन्छौँ। बाइबलले चाहिँ भन्छ दुईटालाई हामीले के गर्नुपर्छ, रिमुभ गर्नुपर्छ। मिश्र देशबाट चाहिँ तिमी रिमुभ गर्नुपर्छ, प्रतिज्ञाको देशको चाहिँ तिमीले हटाउनुपर्छ है। यसको फर्मुला चाहिँ के रहेछ भने यु हेभ टु कम आउट अफ इजिप्ट है। अनि प्रतिज्ञाको देशलाई चाहिँ तिमीले के गर्नुपर्छ, आफैले सफा गर्नुपर्छ। सो दिस इज द थिङ। मिश्र देशको चाहिँ म गएर सफा गरिदिन्छु भने के हुन्छ, अघि उता बाँध्नु पनि हुन्छ। मिश्र देशबाट चाहिँ तिमी भाग निस्क, प्रतिज्ञाको देशको चाहिँ तिमीले हटाऊ। त्यो चाहिँ फर्मुला हो। त्यो चाहिँ फर्मुला त भन्नु मिल्दैन, तर त्यो चाहिँ सही हो। द्याट इज द थिङ। सो हामी यो कुराहरूलाई आजको दिनहरूमा सिक्दैछौँ। पवित्र आत्माले हामीले कुराहरू सिकाइराख्नु भएको छ। सो हाम्रो डिलिङ हामीले कोही बेला कस्तो खालको प्रोजेक्टलाई अन्डरटेक गर्छौँ भन्दाखेरि चाहिँ अब मिश्र देशको चाहिँ टाकटुक म हटाइदिन्छु अनि के गर्छ, उसले गएर फेसबुकमा फाइटिङ खेलेर होइन तमासा गरेर सोसियल मिडियामा के गर्छ, एउटाले एउटा भिडियो बनाएर हाल्छ, अर्कोले अर्को भिडियो बनाएर। त्यो चाहिँ के हो, मिश्र देशसँग फाइटिङ खेलेको। मिश्र देशबाट चाहिँ तिमी बाइबलमा के भनेको छ, निस्केर मिश्र देशमा कहिले पनि फर्केर नजाऊ भन्ने एउटा ल नै छ बाइबलमा होइन। मिश्र देशमा कहिले पनि फर्केर नजाऊ। व्यवस्थाको किताब 17 अध्यायमा हुन सक्छ। मिश्र देशबाट चाहिँ हामी निस्किनु पर्छ। एउटा हेर्नुलाई त्यो वचनलाई व्यवस्थाको किताब 17 अध्यायको 16 पदमा त्यसको खण्डलाई माथिदेखि नै पढ्छु, तर मैले भन्नु खोजेको चाहिँ लास्टको खण्ड हो। त्यसले आफ्नो लागि असंख्य घोडाहरू नथुपारोस् औ घोडाहरू मात्र बढाउने अभिप्रायले त्यसले मानिसहरूलाई मिश्रमा नपठाओस्, किनकि मिश्रमा कहिले फर्केर नजाऊ भनी परमप्रभुले तिमीहरूलाई भन्नुभएकै छ। सो दिस इज अ कमान्डमेन्ट। परमेश्वरले दिनुभएको कमान्डमेन्ट हो। जब पनि मान्छेलाई रिस उठ्छ नि कोही बेला, कसैसँग रिस उठ्छ के हुन्छ, म बिग्रिदिन्छु। मलाई एकजना भाइले प्रार्थनाको रिक्वेस्ट पठाउने थिएँ अर्को उसको साथीको लागि। मैले भन्दै थियो मेरो साथीलाई उसको आमाले पुरा रिस उठायो अरे। अनि साथीले के भन्दै थियो अरे, म बिग्रिदिन्छु, म बिग्रेर देखाइदिन्छु। सो तिमीले के गर्दैछौ, तिमीले परमेश्वरको ललाई के गर्दैछौ, ब्रेक गर्दैछौ। त्यसको कन्सिक्वेन्स कसले भोग्छ, आफैले भोग्छ। तिम्रो आमाले भोग्दैन हो। आमालाई दुःख हुन्छ, तर नरकुण्डमा को जान्छौ, तिमी आफै जान्छौ। किनभने परमेश्वरले नगर भनेको कुरा गरेको नि त तिमीले। मिश्र देशमा चाहिँ कहिले फर्केर नजाऊ ल। त्यो प्रतिज्ञाको देशलाई चाहिँ तिमीले के गर, अधिकार गर। सो कतिजना चाहिँ के हुन्छ नि, मिश्र देशमा म मिश्र देशको चाहिँ सबै कुरालाई म ठिक पारिदिन्छु भनेकन मसाया हुन्छ। अनि फेसबुकमा फाइटिङ गर्छ, एउटाले कुनै के भन्छ, कुनै के झगडा परिरहेको हुन्छ, युट्युबमा झगडा परिरहेको हुन्छ। हाम्रो त्यो लडाइँ नै होइन। मिश्र देशको विरुद्धमा हाम्रो लडाइँ होइन। हाम्रो लडाइँ त्यसको विरुद्धमा हो। हाम्रो प्रतिज्ञाको देशभित्र भएको कुरालाई हटाउने चाहिँ हाम्रो साँच्चीकै लडाइँ हो। प्रतिज्ञाको देशलाई चाहिँ के भन्ने प्रभुले अधिकार गर। जुन भूमि तेरो खुट्टाले टिक्छ त्यो तेरो अधिकारमा हालिदिने छु प्रभुले भन्नुहुन्छ। अनि यहाँ के भयो त हेर्नुहोस् है, अब यो प्रतिज्ञाको देशमा जब उनीहरू बसिरहेको थियो, त्यहाँ 7 वटा इभल स्पिरिट थियो।
देशको देवता देवी अर्कै किसिमको थियो, मेरो त्यहाँभित्र भएको अर्कै किसिमको थियो। मिश्र देशको देवता देवी चाहिँ त्यो देखिने खालको थियो, घिनलाग्दो थियो, तर त्यो चाहिँ एकदमै प्रत्यक्ष देखिने थियो। उनीहरूको चाहिँ अब जे पनि थियो ओपन थियो। सो ओपन देखिने चाहिँ के भयो, अब देखिने हो, देखिहाल्छ, डिल गर्नु पनि त्यति साह्रो पर्दैन। तर नदेखिनेलाई चाहिँ के हुन्छ, डिल गर्नु एकदमै गाह्रो हुन्छ। सो हाम्रो विश्वासको जीवनमा पनि हामी त्यसरी नै बढ्दै गरेको हुन्छ। हामी मिश्र देशबाट हामी आएको। सो त्यो मिश्र देशबाट आउँदै गर्दाखेरि हामी देख्छौँ नि थुप्रो किसिमको कुराहरूलाई देख्छौँ नि। त्यो हामी के देख्छौँ, मिश्र देशबाट आउने बित्तिकै फर्स्टमै के गर्यो, उनीहरूले लाल समुद्रलाई तर्यो। त्यसले के देखाउँछ, ब्याप्टिजमलाई देखाउँछ, बप्तिस्मालाई देखाउँछ। त्यहाँदेखि उनीहरू अब मन्ना खाँदै अगाडि बढ्दैछ, त्यसले संगति र शिक्षालाई देखाउँदैछ। अब त्यहाँदेखि त्यसको बिचमा हामी गनगन मिश्र देशको खानु नपाएर गनगन गर्ने व्यवहारहरू, फेरि त्यही पुरानै आदतमा फर्किने, त्यो पनि फेरि त्यही कुराहरू देखाउँछ। परमेश्वरको मिराकल देख्छ, मन्ना झरेको देख्छ, मट्टे चरा, माथि आगोको खाँबो, बादलको छारी सबै देख्छ। त्यो चाहिँ के हो, हाम्रो यात्रा। उभिएर हामी रुम्दै गवाई पनि दिन्छौँ, यस्तो भयो त्यस्तो भयो भनेर। फेरि एक दिनमा माछा र त्यहाँदेखि कन्दरा र त्यहाँदेखि लसुन र प्याजको लागि गनगन पनि गर्दै गऱ्यो। त्यो त्यही यात्रामै चाहिँ एक्ज्याक्टली हामी कतिजना चाहिँ प्रतिज्ञाको डिलमा पनि पुगिसकेको छ। तर प्रतिज्ञाको डिलमा पुग्दाखेरि पनि अब के छ, त्यहाँभित्र पनि कुरा छ। सो कतिजना एकदमै मच्योर भइसकेको छ त्यो यात्रामा। तर अब प्रतिज्ञाको देशभित्र हटाउनु पर्ने कुराहरू छ। त्यो प्रतिज्ञाको देश चाहिँ हामीभित्र छ, इनसाइड अफ अस। लुकाको किताब 17 अध्यायको 21 पद अनुसार द किङडम अफ गड इज, परमेश्वरको राज्य चाहिँ हामीभित्र छ, तर त्यो राज्यलाई पनि के गरिरहेको छ, अब त्यो राज्यलाई पनि यो डिमोनिकले के गरेको छ, त्यो जब आदमले आफ्नो अधिकारलाई गुमाए नि, त्यो अधिकारलाई के गुमाएको थियो भने त्यो डोमिनियनलाई पनि आदमले गुमाएको थियो। अनि त्यसको सर्टन एरियालाई पनि के गर्यो, अब यो डिमोनिकले पनि गर्न थाल्यो। सो त्यो 7 इभल स्पिरिट्स चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा हिन्दी थियो, होइन, हिन्दी थियो, त्यहाँदेखि गिर्गासी थियो, त्यहाँदेखि एमोरी थियो, त्यहाँदेखि कनानी थियो, त्यहाँदेखि बर्फिजी थियो, इभी र यबुसी थियो। सो यो 7 इभल स्पिरिट्स चाहिँ त्यो ठाउँमा अलरेडी प्रेजेन्ट थियो। सो यो चाहिँ मिश्र देशको होइन, तर यो चाहिँ कता थियो, यो चाहिँ एमोराइट्सहरूको देशको अथवा प्रतिज्ञाको ल्यान्ड, प्रतिज्ञाको देशलाई चाहिँ यो 7 स्पिरिट्सले के गरिरहेको थियो, रुल गरिरहेको थियो। अनि हाम्रो विश्वासको जीवनमा पनि जब हामीले मिश्र देशको यात्रालाई हामीले सकिसकेका हुन्छौँ, मिश्रदेखि कम्प्लिटली बाहिर निस्किने यात्रालाई प्रतिज्ञाको देशभित्र पनि यो कुराहरूलाई हामीले राखिरहेको हुन्छ हाम्रो जीवनमा। अनि यसले चाहिँ हाम्रो जीवनको क्षेत्रहरूलाई के गरिरहेको हुन्छ, जस्तो कि उदाहरणको लागि हिन्दी भनेको के हो, टेरर भनेको, टेरर। सो के हो यो टेररले के, स्पिरिट अफ फियर हो। सो स्पिरिट अफ फियरले चाहिँ हाम्रो जीवनमा चाहिँ के हुन्छ, इन्सिक्युरिटी हुन्छ, इन्सिक्युरिटी। सो जब पनि एउटा मान्छेकोमा फियर आउँछ, हाम्रो जीवनमा के कारणहरूले गर्दाखेरि डर आउँछ, के कारणले गर्दाखेरि पापले आउँछ, एउटा अभियस हो। अरू डर के कारणले आउँछ, हजुर, अरूको सफलता देख्दाखेरि पनि डर लाग्छ, सही हो। त्यहाँदेखि धनले पनि आउँछ डर, अरू फ्युचर भविष्यको कुराले पनि डर लाग्छ, अरू कम्पेरिजनले, अरू के डर लाग्छ, हाम्रो आफ्नो उमेर बित्दै जाँदाखेरि पनि के हुन्छ, डर लाग्छ नि, ला मेरो त डाँडा काट्यो त अब भनेर, है, मेरो त केही भएको छैन त, अरूलाई हेऱ्यो, कम्पेरिजन नै अभियसली। अरू के कुरा डर आउँछ, सम्बन्धले डर आउँछ। सो के भयो, अब स्पिरिट अफ फियर चाहिँ अब हाम्रो मान्छेको जीवनमा त्यति बेला एक्टिभली काम गर्छ। सो त्यो फियरले चाहिँ के गर्छ भने मान्छेको जीवनमा इन्सिक्योरिटी ल्याउँछ। अनि त्यो इन्सिक्योर हुँदाखेरि चाहिँ अब एउटा डुब्दै गरेको मान्छेले चाहिँ के पक्रिन्छ, जे पनि आउँछ उसको हातमा पक्रिन्छ। एउटा सिक्का आयो भने पनि उसले के सम्झिन्छ, यो सिक्काले मलाई
रेस्क्यु गर्छ होला भनेर उसले पक्रिने कोसिस गर्छ, किन के हुँदैछ बुझ्दैछ नि त। सो शैतानले नि एउटा यस्तो किसिमको डरको एउटा खोला बगाउन थाल्छ अनि हामीलाई यस्तो लाग्छ त्यो देशमा अब सो तैँले यो सिक्कालाई समातिहाल। हामी ठुलो सानो सिक्कालाई पक्रिरहेको हुन्छ जीवनमा अनि हामी के जान्छौँ यो चाहिँ मेरो सुरक्षा हो अनि हामी के गर्छौँ त्यति बेला जीवनमा एउटा गलत निर्णय लिन्छौँ। अब त्यो चाहिँ के भइहाल्छ, कम्युनिकेट गर्न थाल्छ त्यो स्पिरिटले कम्युनिकेट गर्न थाल्छ। मलाई डर लागिरहेको छ, म एकदमै डराइरहेको छु, तर मलाई डर लागिरहेको बेलामा चाहिँ अर्को मान्छेले दया देखाउँदा माया देखाउँदाखेरि अस्ति यही विषयमा हामी बात गर्दैछौँ, त्यो देखाउँदै गर्दाखेरि के सम्झन्छ हामी दिस इज माई सेफ्टी ग्राउन्ड, यो चाहिँ मेरो उभिने ग्राउन्ड हो। एटलिस्ट म यहाँबाट डुबिहालेँ भने पनि म के छु यहाँ फेरि मेरो पक्रिने ठाउँ छ। तर तिमीलाई थाहै छैन त्यो चाहिँ एउटा सिक्का मात्रै हो, त्यसले तिमीलाई केही पनि गर्नु सक्दैन। उल्टा तिमीलाई त्यो फियरमा त्यसले झन् डुब्नुमा के गर्छ, झन् तिमीलाई फल्स होप दिएर तिमीलाई के गर्छ, झन् डुबाइदिन्छ, झन् गहिरोमा बस्छ नि। किनभने उसले सम्झे अब यसले चाहिँ मलाई फ्लोट गर्छ, तर त्योसँग झन् डुब्दै गरेको हुन्छ। के आयो इन्सिक्योर। आजको दिनमा नि यो एउटा यति साह्रो कमन प्रब्लम हो। यो कमन प्रब्लमले गर्दाखेरि मान्छेहरू डुब्छ, इन्सिक्योर भयो। किन चाहिँ आज सानो छोराछोरीहरू यङ एकदमै टिन एजमा पुगेकोहरू, सानो केटाकेटीहरू बिग्रिँदैछ आज। किन भन्दाखेरि चाहिँ उसको साथीले चाहिँ ठुलो ग्याजेट बोकेर घुम्दै गरेको हुन्छ, उसकोमा चाहिँ त्यो छैन। सो उसले त्यसको अल्टरनेटिभ्सहरू खोज्न थाल्छ जिन्दगीमा। म पनि कसरी उसलाई टक्कर दिउँ, कहाँबाट चाहिँ आयो त्यो इन्सिक्योरिटीबाट आएको नि। किनभने यदि यो मेरोमा छैन भने चाहिँ म चाहिँ के भयो, अब सेकेन्ड ग्रेड भयो। शैतानले त्यो डिसेप्सन ल्याउँछ त, यसकोमा छ तेरोमा छैन। अनि मान्छेले के गर्छ, यसलाई चाहिँ म जसरी पनि हासिल गर्छु, चाहे त्यो हासिल गर्नुको लागि जेसुकै होस्, चाहे त्यो हासिल गर्नुको लागि जुनै एक्सटेन्सन पनि म जान सकौँ, म जानु पर्यो जान्छु। उसले बुझ्दैन त्यति बेला उसले रिलेसनसिप भन्ने कुरा के हो, आमा बाउ भन्ने कुरा के हो, माया भनेको कुरा के हो। उसलाई के चाहियो त्यति बेला, अर्जेन्टली एउटा डिभाइस चाहियो है। त्यसै हिसाबले बढ्दै जाँदाखेरि डिभाइस चाहिँदैन, त्यहाँदेखि अब के चाहिन्छ उसलाई, अर्को मान्छे चाहिन्छ जसले चाहिँ उसको गलत कुराहरूलाई के गरिदिन्छ, एन्डोर्स गरिदिन्छ। सो गलत कुराहरूलाई के गरिदिन्छ त्यति बेला सकिन्छ। तर तिमी आफै सोच त, तिम्रो गलत कुरालाई गलत भन्नु नसक्ने व्यक्तिले चाहिँ के तिम्रो भविष्यलाई सुधार्न सक्छ? हजुर सुधार्न सक्दैन। किनभने उसले त तिम्रो गलत कुरामा के गर्दैछ, तिम्रो साथ दिँदैछ, गलत कुरामा साथ दिँदैछ। तर एक दिन त के हुन्छ, रियालिटीसँग दुवैजनाले फेस गर्छ नि त। त्यति बेला चाहिँ के ऊ तिमीसँग उभिन सक्छ, किनभने के कुराको लागि उभिँदैछ, गलत कुरा। उसको डिसिजन कस्तो छ, उसकोमा आफ्नोमा डिसिजनमेन्ट छैन। अनि त्यसो गर्दाखेरि के गर्छ, छोराछोरीहरूले आमालाई धोका दिन्छ। उसलाई साँच्ची नै माया गर्ने मान्छेको शब्द बडा हुन्छ कोही बेला। किन ऊ खाल्डामा नजा भन्नु पर्यो नि त, खाल्डामा नजा भन्दाखेरि सुन्दैन नि त कोही बेला। त्यसलाई जोड्ने नै भन्नु, गाँजेरै तानेरै निकाल्नु पर्ने हुन्छ, झकझकाएरै निकाल्नु पर्ने हुन्छ। तर त्यसलाई चाहिँ मान्छे शैतानले के बनाइदिन्छ, उल्टा बनाइदिन्छ। त्यसलाई मायालाई चाहिँ के बनाइन्छ, घृणा बनाइन्छ। अनि के बनाइन्छ, त्यो स्पिरिट अफ के भन्नु, स्पिरिट अफ डिसर्नमेन्ट नभएको, अथवा यो उसकोमा जुन चाहिँ अनुभव नै नभएको व्यक्तिलाई चाहिँ उसले के गर्न थाल्छ, उसले उसको सहारा सम्झिन थाल्छ। त्यति बेला चाहिँ नि शैतान क्रिपिङ गर्छ। याद राख्ने नानीहरू, याद राख, जब तिमीलाई अनुशासन गरिरहेको हुन्छ, जब तिमीलाई एकदमै कठोर अनुशासन गरिरहेको हुन्छ, शैतान चाहिँ तिम्रो लागि मसिहा भएर आउँछ, तिम्रो कुरा बुझिदिने भएर, तिमीलाई माया गरिदिने, तिमीलाई एकदम ढल्काइदिने छाती भएर आउँछ। हो त्यति बेला चाहिँ के हुन्छ, मान्छेले बिकज अफ द्याट इन्सिक्युरिटी तिमीले तिम्रो डेस्टिनीलाई के गर्यो, त्यो दिन लुज गर्यो। तिमी बुद्धिमानी छौ भने चाहिँ नि के गर्छौ, तिमीले त्यति बेला बुझ्छ यो शैतान हो, यो शैतान हो। यति बेला के भएर आएको छ, यो एन्जल अफ लाइट भएर आएको छ। एन्जल अफ लाइट कहिले पनि शैतानले चाहिँ नि पाप देखाउँदैन, तर त्यसले दोष लगाउँछ।
पवित्र आत्माले चाहिँ जहिले पनि दोष देखाइदिनुहुन्छ, दोष लगाउनुहुन्न। तर शैतानले चाहिँ के गर्छ? दोष लगाउँछ। दोष लगाउने काम र दोष देखाउने काममा चाहिँ ठुलो फरक छ। साँचो मित्रले चाहिँ के गर्छ? दोषलाई देखाइदिन्छ। साँचो मित्रले चाहिँ नि तिमी कमजोर भइरहेको बेलामा, तिमी इन्सिक्योर भएको बेलामा तिम्रो फाइदा उठाउँदैन, कहिले पनि उठाउँदैन। तिम्रो फाइदा उठाउँदैन। तिमीलाई नि त्यति बेला लस्टफुली या कुनै पनि गलत प्रकारले तिमीलाई हासिल गर्ने कोसिस गर्दैन। हो त्यति बेला चाहिँ हामीले बुझ्नुपर्छ को फ्रेन्ड हो, को एनिमी हो। अन्त मान्छे चाहिँ एनिमी होइन है, तर कुन चाहिँ एनिमीले चाहिँ चलाउँदैछ त्यो चाहिँ बुझ्नु पर्यो। नत्र भने फेरि हामी पर्सनल मान्छेलाई शत्रु सकिन्छ। मान्छे शत्रु होइन हाम्रो, तर त्यति बेला बुझ्नुपर्छ हो मलाई त्यति बेला दया देखाउने चाहिँ यो चाहिँ के हो? यो चाहिँ टाइट स्पिरिटमा के गर्दैछ? अपरेट गर्दैछ। अथवा म कसैको लागि टाइट स्पिरिटमा के गर्दैछु? अपरेट गर्दैछु। त्यो कुराले चाहिँ नि मान्छेलाई भत्काउँछ। मैले हिजो न्युजमा पढ्दै थिएँ एउटा बसमा जाँदै गर्दाखेरि चाहिँ एउटा पिक पकेटले चाहिँ एउटा केटीको चेन खोज्नु खोजेछ, सुनको गोल्ड चेन हो कि उसको के अब भन्ने कुरालाई अर्को केटाले बचाइदिन्छ। उसको लागि चाहिँ के हो त्यो? मसिया हो चाहिँ। तर त्यही केटाले चाहिँ उसलाई फेरि एब्युज गर्न थालेछ। तर त्यो केटी वाइफ रहेछ, गएर रिपोर्ट गरेछ पुलिसलाई। सो कोही बेला एक्ज्याक्टली चाहिँ सेम थिङ। एउटा डाकुबाट छुट्याए तर अर्को महाडाकु भएर तिम्रो जीवनमा आउँदै गरेको हुन्छ। सो त्यति बेला चाहिँ बुझ्नुपर्छ, म आफैले बुझ्नुपर्छ, हामीले पनि बुझ्नुपर्छ, म चाहिँ यति बेला यो हिटाइट स्पिरिटमा अपरेट गर्नु हुँदैन। उसलाई मैले हिल हुनुलाई छोडिदिनुपर्छ। म साँच्चै नै मैले दया देखाएको हुन्छ है, म हिल हुनुलाई छोडिदिन्छु, उसको लागि प्रार्थना गरिदिन्छु। तर त्यति बेला चाहिँ त्यो मौकामा चाहिँ त्यो चाहिँ के हो? स्पिरिटले कम्युनिकेट गरेको। सो हामी गिल्टी छौँ नि होइन यो कुराको लागि? हामी गिल्टी छौँ नि यो कुराको लागि? के हामीले थाहै पाएनौँ? हामीलाई कस्तो लाग्दै थियो? मैले ख्रिस्टको प्रेमले माया गरे जस्तो गर्दै थिएँ, तर कुन चाहिँ स्पिरिट अपरेटिङ थियो? टाइपको स्पिरिट अपरेट। मैले डिसन गर्नेले लिनेले पनि दिइहालेँ, दिनेले पनि दिइहालेँ, डिसन नै गरेन। तर त्यसले चाहिँ के गर्छ? अब एक दिन त्यसले चाहिँ डोरी के गर्न थाल्छ? तान्नु थाल्छ। अनि त्यो डोरी तानेको दिन चाहिँ तिमीलाई के हुन्छ? यु फिल ब्याड अबाउट इट। ओहो है, ट्रु कलर देख्यो त्यति बेला चाहिँ। सो हिटाइट स्पिरिटले चाहिँ नि फियरलाई त्यसरी ल्याउँछ। कहाँबाट ल्याउँदैछ? इन्सिक्योरिटीबाट। प्रभुले हामीलाई भन्नुभएको छ म तिमीहरूलाई कहिले पनि छोड्दिनँ भन्नुभएको छ। प्रभुले हामीलाई कहिले पनि नछोड्ने प्रमिस छ। प्रभुले कहिले ढाक्नुहुन्छ? ढाक्नुहुन्न। तर प्रभुले मलाई छोड्नुहुन्न भन्नु मतलब चाहिँ मैले प्रभुलाई छोड्न सक्दिनँ चाहिँ होइन। फेरि प्रभुले त मलाई छोड्दिनँ भन्नुभएको छ, द्याट इज हिज प्रमिस। तर मैले चाहिँ प्रभुलाई छोड्नु सक्छु। म चाहिँ प्रभुलाई छोड्न सक्छु। त्यो छोड्नुको लागि कुन चाहिँ स्पिरिट मेरो लाइफमा फर्स्टमा एक्टिभ हुँदो रहेछ है? हिट्टीको स्पिरिट अफ फियर, इन्सिक्योरिटी आयो नि। यत्रो सिक्यो वचन, त्यहाँदेखि बाहिर गयो, औ भाइ तिमीले कति कमाउँदैछौ? तिम्रो उमेर कति भयो? तिम्रो ब्याङ्क ब्यालेन्स के छ? हेर त मेरो यति, तिम्रो उमेरमा त मैले यस्तो गरिसकेको थिएँ। ला हो त, त्यहाँ के भयो? डर आयो मनभित्र। उसले के गरिसक्यो, कस्तो गरिसक्यो। तर नि हामी प्रभुमा हिँड्छौँ भने प्रभुले हामीलाई काम, मेहनत, परिश्रम केही नगर्नु भन्नुभएको छैन। हामी त्यो सबै छ, गर्नुपर्छ। अनि त्यो नगर्ने त खाना पनि नखाओस् भनेको छ है। ब्रेड अफ आइडलनेस खानु पनि हुँदैन हामीले, ब्रेड अफ आइडलनेस। तर आजको पुस्ता चाहिँ कस्तो छ भने सानोदेखि नै यति साह्रो के भन्नु अल्छे छ, उसको दराजले उल्टी गरिरहेको छ, उसलाई मतलब छैन त्योसँग। यति साह्रो लथाली नै छ, मतलब छैन। त्यसलाई छुनु, त्यसलाई गर भनेर के गर्छ? रिसाउँछ। ब्रेड अफ आइडलनेस। हामी ट्रेन नै गर्नु चाहँदैनौँ, हामी ट्रेन हुनु पनि चाहँदैनौँ। किनभने हामीले चाहिँ के सम्झन्छ? त्यहाँदेखि धमास चाहिँ के हुन्छ? म पैसा कमाएर आफ्नै गर्छु। तिमी आफ्नै लुगा त टिपेर राख्न सक्दैनौ, तिमीले गर्छौ नै होला। त्यही हिसाबले तिम्रो धमासले त कहिले बिक्नेवाला छैन। आमा बाउले पो स्याल हुन्छ तिम्रो अगाडि, डराउँछ। किनभने टिपी स्पिरिटमा अपरेट भइरहेको छ नि त। अनि त्यसले त मान्छेलाई यस्तो चतुर त के बनाउँछ। सो त्यो क्वेसन आउने बित्तिकै मान्छेको इन्सिक्योरिटी हुन्छ। अब यो चाहिँ नि प्रतिज्ञाको देशभित्रको
के हो यो स्पिरिट हो बुझ्नुहुन्छ है प्रतिज्ञाको देश भन्ने बित्तिकै यो प्रतिज्ञाको देश एकदम स्वतन्त्र थिएन स्वतन्त्र गराउनु पर्ने थियो वी निड टु पोजेस अन्तत बाइबलमा हामीले के देख्छौँ भन्दाखेरि प्रकाशको किताब 12 अध्यायको 10 पदमा हामी के देख्छौँ शैतानलाई पनि माथि हेर्नु निर्देशबाट के भनेको छ खसालिदिएको छ अन्तमा गएर चाहिँ मच्योर्ड सन्सहरूले खसाल्छ त्यसलाई पनि तर त्यो हुनुभन्दा पहिला चाहिँ हामीभित्रको किङडम छ नि त्यो किङडमबाट तिमीले के गरेको हुनुपर्छ हटाएको हुनुपर्छ त्यो किङडमबाट त्यसको बादमा अब हेर्नुहोस् है हामीभित्र वीको स्पिरिटले कम्युनिकेसनलाई गरिरहेको छ अझै पनि भने चाहिँ हामीले आजदेखि के गर्नुपर्छ त्यो ठाउँलाई नै हामीले खेलिदिनुपर्छ त्यो ठाउँलाई नै हामीले भन्छाउनुपर्छ त्यसले चाहिँ फियर ल्याउँछ फियर अचानक फियर आयो त्यहाँदेखि माइन्डमा के आयो यस्तो कुरा हुन्छ त्यहाँदेखि के भयो त्यसमा अत्तालेर उसले थाल्छ जहिले पनि हामीलाई एउटा एकदम हतारको सिचुएसन क्रिएट गरिदिन्छ किनभने हतारमा मान्छेले गलत गर्छ जहिले गल्ती गर्छ नसोच्दैन त्यति बेला तर यदि आज त्यस्तो ठाउँमा छ भने नि हामीले बुझ्नुपर्छ होइन दलाली कसरी हुन्छ दलाली नि पहिलातिर हामी सिलगढीहरू जाँदाखेरि त्यो स्ट्यान्डमा यसो गएर हेर्नु दलाली गरेको देख्थ्यो क्या त्यो ट्याक्सी स्ट्यान्डमा कस्तो हुन्थ्यो भने दलालीले त्यहाँ सिलगढीबाट गान्तोक आउने थुप्रो गाडी हुन्थ्यो तर उनीहरूले के गर्थ्यो एउटा मात्रै गाडी राख्थ्यो अरू गाडी चाहिँ उनीहरूले स्ट्यान्डमा आउनै दिँदैन अरू गाडी चाहिँ कुनै कहाँ राख्थ्यो सो त्यो दलालले के भन्छ यो लास्ट एउटा गाडी हो अनि यो सिट माग्ने पुरा छ तपाईँले किन्नुहुन्छ चाहिँ यसको भाडा चाहिँ खासमा 100 रुपियाँ हो तर तपाईँलाई 300 रुपियाँ अब एउटै छ ड्राइभरले पनि त्यसो भन्दैछ के गर्नु अब होइन सो के गर्यो उसले किनेर चढ्यो हतारमा मेरो अनुभव बताउनु तपाईँलाई त्यो हतारमा चढ्यो भने बादमा गएर त गाडी आएर तल मल्लीमा आउँदाखेरि त पछाडि एउटा थुप्रो अरू सिलगढी गाडी तिमीले कसरी पायो गाडी नै थिएन त अघि स्ट्यान्डमा होइन पुरा थियो त गाडी के भयो दलालको हातमा फस्यो दलालले त्यो एउटा यस्तो सिचुएसनलाई क्रिएट गरिदियो भएकै कुरामा पनि के भयो क्राइसिस जसरी लुतको छोरीहरूको जीवनमा के भएको थियो अचानक एउटा क्राइसिसलाई उनीहरूले अनुभव गरे के थियो द्याट वाज द स्पिरिट अफ हिटाइट त्यसले अचानक इन्सिक्युरिटी ल्याउँछ अनि त्यो इन्सिक्युरिटी आएपछि के भयो मान्छेले जीवनमा गल्ती गर्छ इन्टेग्रिटी कहाँ गयो निष्ठा त कहाँ गयो अघि सुनेको वचन कहाँ गयो अघि सुनेको शिक्षा कहाँ गएको देखाइ जाला है त्यहाँदेखि के भयो देखेको जिन्दगीभरि देखाइ जाला त के भयो हेरेको त्यहाँदेखि एभ्री डे आफ्नो डिसिसनलाई हेरेर के हुन्छ बिटरनेसमा लाइफ बढेर जान्छ त्यहाँदेखि एक दिन यस्तो सिचुएसन आउँछ प्रभुलाई त्याग्ने सिचुएसन पनि आउँछ प्रभुलाई त्याग्ने सिचुएसन धेरैजनाले यो कुरालाई आफ्नो जीवनमा गरेका छन् उनीहरूले प्रभुलाई त्यागेका छन् उनीहरूले मनभित्रबाट त्यागेको छैन भने पनि तर पार्सियली उनीहरूले त्यागिसकेका छन् अनि त्यो ठाउँमा मान्छेलाई रिस्टोर हुन चाहिँ धेरै गाह्रो पर्छ पवित्र आत्माले गर्नु सक्नुहुन्छ पवित्र आत्माले त्यो मान्छे रिस्टोर हुँदैन होइन तर उसले धेरै मूल्यलाई चुकाउनु पर्छ सो प्रतिज्ञाको देशभित्र पनि यो स्पिरिट छ है त्यो स्पिरिट छ अन्त त हामी प्रतिज्ञाको देशभित्र युद्ध छ नि त प्रतिज्ञाको देशको गीत गाउने बित्तिकै के छ त्यहाँ अब एकदम लडाई है पोसेस द ल्यान्ड अगाडिबाट त्यसको बादमा के थियो गीत गाइ स्पिरिट अब यो डल्लै त आज म भन्न सक्दिनँ तपाईँलाई तरै भए तापनि हामी हाम्रो इन्टेग्रिटीलाई हराउने ठाउँलाई आज हेर्दैछौँ यो त अलरेडी हामीले सिकिसकेको छौँ डिभोसनमा तर भए पनि आज यो पर्सपेक्टिभबाट आज हामी हेर्दैछौँ किर्कासी भनेको चाहिँ के हो क्ले डुवेलर्स भनेको है त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अर्थली अनि टेम्पोरल थिङ्सहरू क्ले डुवेलर्स क्ले भनेको माटोमा बस्नेहरू है धरतीमा बस्नेहरू धरतीमै छौँ हामी तर भए पनि स्पिरिचुअली कुरा गरेकै यो अहिले मैले भन्दै गरेको चाहिँ स्पिरिचुअल कुरा हो सो यो स्पिरिटले चाहिँ के हुन्छ भने मान्छेलाई जहिले पनि अर्थली अनि टेम्पोरल थिङ्स
थिङ्समा फोकस गराउँछ। तिमी एउटा डाइरेक्सनमा बढ्दैछौ, स्पिरिचुअल भिजनको साथमा बढ्दैछौ, तर अचानक के भयो, डिफ्लेक्ट भयो। अचानक यो स्पिरिटले जब ल्याउँछ नि त्यहाँदेखि के हुन्छ, तिम्रो नक्सा नै बदलिन्छ। जस्तो कि उदाहरणको लागि अब्राहम र लुतले के गर्दै थियो, सँगसँगै यात्रा गर्दै थियो। उनीहरू कहाँ बढ्दै थियो, उनीहरू प्रतिज्ञाको देशमा बढ्दै थियो, परमेश्वरको प्रतिज्ञामा बढ्दै थियो। अचानक के भयो, लुतको जीवनमा चाहिँ के भयो, कुन चाहिँ स्पिरिटले उसलाई सतायो, गिर्गास स्पिरिटले। डाइभर्जन थियो त्यहाँ चाहिँ। हामी हिजो बात मार्दै थियो यो विषयमा, डाइभर्जनको विषयमा मैले भन्दै थिएँ कसैलाई, अब तिमीले त्यो कुरा भनिसक्यौ अरूलाई, घरिघरि नभन, तिमीलाई अट्याक गर्छ उल्टा। डाइभर्जन आउँछ मान्छेको जीवनमा, जहाँ चाहिँ त्यो व्यक्ति के हुन्छ, परमेश्वरको कुरालाई हेरेर बढ्दै गरेको हुन्छ, तर अचानक उसको फोकस के हुन्छ, अर्थली टेम्पोरल थिङ्सहरूमा बस्छ। अनि त्यो मान्छेहरू चाहिँ कस्तो हुन्छ भने नि, त्यो मान्छेले चाहिँ जहिले पनि जीवनमा मलाई कहाँ फाइदा छ, प्रोज एन्ड कन्सलाई उसले क्यालकुलेट गरिरहन्छ। लुतले के गर्यो, प्रोज एन्ड कन्स हेर्यो नि त होइन। प्रोज एन्ड कन्स भनेको, प्रो भनेको चाहिँ प्रोस्पेक्ट भनेको है, क्रन्स भनेको चाहिँ कन्स्टेन्ट भनेको। मलाई कहाँ फाइदा छ, कहाँ चाहिँ नुकसान छ। भेडा बाख्रा बढ्यो, सबै बढ्यो। अब उसले यसो क्यालकुलेट गर्यो, यो बुढोसँग बस्नु ठिक हो कि आफ्नै बाटो बनाउनु ठिक हो। अब्राहम त के गर्छ प्रभुले यस्तो भन्यो भन्छ, उसको भएको सबै भेडा बाख्रा पनि फेरि बलिदान चढाइहाल्छ, कुनै के गर्छ है। उसलाई त डर लागिरहेको छ। अस्ति दिन अब्राहमको बेहोरा देख्दै गर्दाखेरि डर साइको लाग्छ लुतलाई। बल्ल एउटा चान्स पायो। चान्स चाहिँ के थियो, भेडा बाख्रा है। अब उसले फाइदाको सौदा गर्यो। उसले के हेऱ्यो, अब्राहमले भन्यो होइन हामी यसरी बस्न सक्दैनौँ, हामीले यसरी बस्न सक्दैन, हामी छुट्टिनु पर्छ भन्दाखेरि चाहिँ छुट्याउने कारणलाई चाहिँ छुट्याउनु पर्थ्यो नि उसले। तर उसले के सम्झ्यो, हो बल्ल भने बुढोले आज चाहिँ ठिक पार्यो, आज चाहिँ यही मैले मौकालाई खोजेर यही हो, यति बेला मौकामै चौका हान्नुपर्छ भन्ने सम्झिहाल्यो उसले। अनि के भयो, उसले यस्तो हेऱ्यो तल, यस्तो तल हेऱ्यो, उसले केलाई देख्यो, सदोम र गमोरालाई देख्यो। के भयो, अब माथिदेखि के हुन थाल्यो, तल उसको लागि फाइदा चाहिँ के थियो, खालि टेम्पोरल थिङ्स होइन। पृथ्वीको जति कुराहरू देखिने कुराहरू चाहिँ बाइबलले के भनेको छ, त्यो चाहिँ टेम्पोरेरी हो भनेको छ। अल द थिङ्स द्याट यु सी चाहिँ टेम्पोरेरी हो। हामीले जुन चाहिँ कुरालाई नि पर्मानेन्ट सम्झिन्छ नि देखिने कुराहरू, इट्स अल टेम्पोरेरी। दोस्रो कोरिन्थी 4 अध्यायको 17 अनि 18 पदले भन्छ होइन, हामी देखिने कुरालाई हेर्दैनौँ तर हामी नदेखिने कुरालाई हेर्छौँ, किनभने देखिने कुराहरू जति के छ सबै टेम्पोरेरी छ, इट्स अल टेम्पोरेरी। सो यो गिर्गासाइट स्पिरिट्सले जब पनि एउटा मान्छेले डिल गरेको हुँदैन, हेर्नुहोस् है। अब यसले हामी इन्फेक्टेड भएको छौँ कि छैनौँ, अर्को क्वेसन फेरि। अघि तिले त भएको रहेछ हामी, अब सेकेन्ड पनि चेक गरौँ, देखिने कुराले हामीलाई कतिको साह्रो पारेको छ, कतिको ज्वरो आएको छ हामीलाई। अघि हामीले साथीको सफलता देख्ने बित्तिकै के भयो, साह्रो भयो, देखियो नि त उसको सफलता देखिने कुरा हो है। हामी सफल नहुनु भनेर परमेश्वरको वचनले भनेको छैन, हामी के हुन्छ भनेको छ, सिर हुनुपर्छ, हामी पुच्छर होइन भनेको छ बाहिरमा है। तर त्यो सिर चाहिँ कस्तो खालको हो, त्यो सिर चाहिँ कस्तो खालको हो त्यो पनि फेरि हामीले जान्नु पर्यो होइन। त्यो चाहिँ कस्तो खालको सिर हो, अनन्तताको हो नि। अनन्तताको लागि हामीले शिर हुनुलाई बोलाउनु पर्छ नि, यीशु ख्रीष्टको कदमा आउनु भनेको हो नि त। तर हामीले शिर भनेको चाहिँ के हो, ऊभन्दा बेसी धन है, ऊभन्दा बेसी। हिजो मैले एकजना गुरुबासँग बात गर्दै थिएँ स्कुलको, अनि उहाँले भन्नुहुँदै थियो, के भन्नुहुँदै थियो, आमा त्यो स्कुलको नानीहरूको धाकको विषयमा बताउनु हुँदै थियो। धाकको यति साह्रो, एउटा नानीको बर्थडे भयो अरे, अनि त्यो बर्थडेमा चाहिँ गाडी नै 3टा आएको अरे। एउटा गाडीमा चाहिँ केक मात्रै अरे एउटा गाडीमा, त्यहाँदेखि अर्को गाडीमा चाहिँ सेफहरू अरे, 2जना सेफ 3जना वेटर्सहरू एकदम पुरा ड्रेसमा। त्यहाँदेखि एउटा गाडीमा चाहिँ आमा बाउ, एउटा गाडीमा चाहिँ केक र त्यो गिफ्ट है। अनि यस्तो डरलाग्दो धाक, यति साह्रो डरलाग्दो धाक संसारमा छ
अनि यस्तो हेर्दा अब राजा नि अब कस्तो चाहिँ त्यस्तो आमा बाउ त्यसरी स्कुलमा आइदियो भने त त्यो नानीको त कस्तो चाहिँ हुन्छ होला त्यो सबै देखिने। अनि त्यही उहाँले भन्नुहुँदै थियो त्यही स्कुलमा है उनीहरूको आमा बाउ पनि धनी छ तर एकदमै स्ट्रिक्ट छ उनीहरूले त्यस्तो केही एक्स्ट्रा भेकेन्ट कुराहरू गर्दैन। अनि त्यही स्कुलमा त्यही दुईजना धनी मान्छेको छोराछोरीमा पनि एकजनालाई इन्फिरियोरिटी कम्प्लेक्स हुन्छ, अर्कोको चिज धाक छ। तर त्यो धाक त अब मान्छे रहन्जेलसम्म हो, धन सम्पत्ति रहन्जेलसम्म हो। तर त्यो धन सम्पत्ति उड्यो भने है त्यसको अस्तित्व हरायो भने त्यसको धाकको केही पनि अर्थ रहँदैन। अहिले नि मान्छेको यति साह्रो बेसी धन छ तर भोलिको दिनमा चाहिँ नि अब क्यासलेस सोसाइटी हो भने त्यो धन के हुन्छ, युजलेस हुन्छ होइन। जस्तो कि हाम्रो इन्डियामा डिमोनिटाइजेसनले भयो, त्यति बेला अचानक 500 रुपियाँ र 1000 रुपियाँ होइन चल्दैन भन्यो। अनि के भयो, भएको त पैसा घरमा थुप्रेको त के भयो, केही न के भयो। हाम्रो पनि हामी एक दिन यसो मिलाउँदै थियो, हाम्रो ओछ्यान मिलाउँदै थियो, यसो पल्टाएर हेरेर लिफामा एउटा पैसा रहेछ 4500 रुपियाँ। तर त्यो नचल्ने पैसा, नचल्ने के भयो, इनभ्यालिड हो। त्यो देखिने कुरा चाहिँ एकैछिनमा इनभ्यालिड हुन सक्छ तर नदेखिने कुरा चाहिँ के हुन्छ, सधैँ नै रहिरहन्छ। सो यो स्पिरिटले कसरी कम्युनिकेट गर्छ अब हाम्रो जीवनमा। अब अघि त इन्सिक्युरिटी थियो नि, अब के भयो, अब अर्कोको हेऱ्यो, अब दीर्घायु स्पिरिट अर्कोको हेऱ्यो, टेम्पोरल थिङ्सलाई हेऱ्यो अनि आफूभित्र त्यसलाई डिल नगरेको कारणले गर्दाखेरि फेरि त्यसले के गर्यो, कम्युनिकेट गर्नु थाल्यो, फेरि कम्युनिकेट गर्नु थाल्यो। त्यहाँ हामी के गर्छौँ, वी लुज द इन्टेग्रिटी। त्यहाँ हामी हाम्रो निष्ठालाई हामी हराइपठाउँछौँ। त्यहाँदेखि के हुन्छौँ, परमेश्वरले दिनुपर्ने अनर दिँदैनौँ। हामीले परमेश्वरलाई साँचो लिँदै अघि हामीले के सिकेको थियौँ परमेश्वर वचनमा, परमेश्वरलाई कसरी हामी बुझ्नुपर्छ अरे, निष्कपट र सत्यतामा, सिन्सियरिटी एन्ड फेथफुलनेसमा हामीले सर्भ गर्नुपर्छ परमेश्वरलाई। तर के भयो, अब प्रभुलाई सर्भ गर्दाखेरि सिन्सियरिटी छैन, फेथफुलनेस छैन, फेथफुलनेस छैन, तिमी के भयो, अब इन्सिन्सियर भयो। प्रभुको समयसँग बिस्तारै प्रभुसँग प्रार्थना गर्नु बस्यो, त्यही याद आउँछ, ओहो साथीको सफलता याद आउँछ, आँखा चिन गरे त्यही विचार आउँछ, मेरोमा त छैन। के भयो, अब यो स्पिरिटले इन्फेक्टेड भएको हामी, यो स्पिरिटले हामी इन्फेक्टेड हुने बित्तिकै हामी के हुन्छौँ, त्यस्तो कम्पेरिजन्सहरू आउँछ। प्रभुले भन्नुभयो मान्छेलाई नै खानु र लाउनु भएपछि पुग्यो भन्नुभएको छ। आकाशको चराचुरुङ्गीलाई हेर, न छर्छ न काट्छ न बटुल्छ, तर भए पनि परमेश्वरले उनीहरूलाई जुटाउनुहुन्छ, अयुबलाई भन्नुभएको छ। प्रभुलाई कागको बच्चाहरूले भनेको कम्प्लेन पनि प्रभुले सुन्नुहुन्छ अरे। कागको बच्चाले नि मलाई भोक लाग्यो भनेको प्रभुले सुन्नुहुन्छ, अयुबको किताबमा लेखेको छ, त्यसरी लेखेको छ। सिंहको बच्चाले नि प्रभु भोक लाग्यो भनेर प्रभुले सुन्नुहुन्छ अरे। प्रभुले सुन्नुहुन्छ, हिँड्नुहोस्, उहाँ जिउँदो हुनुहुन्छ। एउटा चरा, एउटा चुरुङ्गी, एउटा पशु, एउटा पक्षीले भनेको कुरालाई सुन्नुहुने प्रभु हुनुहुन्छ। हाम्रो कुराले किन सुन्नुहुन्न, उहाँले सुन्नुहुन्छ नि। नत्र भने चाहिँ हामी के हुन्छ भने हामी त्यस्तो कुराहरूलाई हेर्छौँ अनि हामी त्यो कुरालाई हासिल गर्छौँ बाई हुक अर बाई क्रुक। अनि त्यो कुरालाई हासिल गर्दाखेरि हामी केलाई कमाउँदै गरेको हुन्छौँ, हामीले श्रापलाई कमाउँदै गरेको हुन्छौँ होइन। व्यवस्थाको किताब 28 अध्यायमा भनेको छ नि, यदि तिमीहरूले मेरो व्यवस्थालाई सुनेनौ, पालन गरेर हिँडेनौ भने चाहिँ यो कर्सेसहरू तिम्रो जीवनमा आइपर्छ है। के भयो, अब हामीले प्रभुको कुरालाई सुन्दैनौँ, मान्दैनौँ, हिँड्दैनौँ, अनि के हुन्छ, अब त्यो कर्सेसलाई कमाउँदै गरेको हुन्छ। त्यो कर्सेसको कस्टमा हामी यता संसारमा हामी भयङ्कर हुँदै गरेको हुन्छ। तर त्यो कर्सले मान्छेलाई पछ्याइरहेको हुन्छ। दिस कर्स विल फलो एन्ड ओभरटेक यु भनेको छ। त्यसले तँलाई पछ्याउँछ, त्यसलाई उछिनेर पनि जान्छ भनेको छ, सो के भयो, त्यो कुरालाई हासिल गर्दाखेरि अब बुझेन नि, हामी कुरा बुझेन, कुरा नबुझेपछि के भयो, अब हामीले यो थाहै पाएन कि मलाई गीत गाछीले साह्रो पारिरहेको छ। तर अब हामी मान्छेसँग कम्पिट गर्न थाल्छौँ, उसको विरुद्धमा बोल्न थाल्छौँ, जरा काट्ने काम गर्छौँ। इभन सेवकाई गर्दाखेरि पनि के हुन्छ, कतिजना जरा काट्ने सेवकाई गरिरहेको हुन्छ। हामीले त्यसरी कहिले पनि हामी सफल हुँदैन।
सफलता नै हामी साँच्चै नै प्रभुले सफलता दिनुहुन्छ, सफलता वास्तविक हो। अनि प्रभुले संसारमा पनि हामीलाई दिनुहुन्छ, तर प्रभुले यति नै चाहनुहुन्छ हामीले प्रभुको कुरालाई मानेको, निष्ठावान भएको प्रभुले चाहनुहुन्छ। जब हामी हुन्छौँ नि तब परमेश्वरको व्यवस्थाबाट नै आउने आशिषहरू छ नि त, होइन? बाइबलमा के भन्छ, तेरो हात माथिबाट हुन्छ मुनिबाट, होइन? प्रभुले भन्नुभएको छ। किन भन्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनलाई विश्वास गर्यौँ, अनि बिना विश्वास चाहिँ कसैले परमेश्वरलाई खुसी पार्न सक्दैन, कसैले खुसी पार्न सक्दैन। सो के भयो, यो प्ले डुअलर्स, यो गिर्गसाइड स्पिरिट्सले एउटा मान्छेलाई त्यति बेला आक्रमण गर्न थाल्छ जति बेला उसको जीवनमा उसले के गरे, अब उसले पनि अर्थली कुराहरूलाई हेर्न थाल्यो। यसले जहिले पनि के गर्छ अरे, यसले मलाई कहाँ फाइदा छ कहाँ फाइदा छैन त्यो कुरालाई हेर्छ। परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ निश्चय नै भन्ने कुरालाई नै हामीले विश्वास गर्न सक्यौँ, अनि त्यसमा हामी इमान्दार भएर नि नअत्तालिक बस्यो भने नि हाम्रो जीवनमा काम हुन्छ, हुन्छ। किनभने बाइबलमा यसरी लेखेको छ, आफ्नो समयमा उहाँले सबै कुरालाई के बनाउनुहुन्छ, सुन्दर बनाउनुहुन्छ। उहाँले आफ्नो समयमा ही मेक्स एभ्रिथिङ ब्युटिफुल इन हिज ओन टाइम। उहाँको समयमा बनाउनुहुन्छ, त उहाँको समयमा सुन्दर बनाउनु हुने परमेश्वर हुनुहुन्छ, होइन? अब्राहमको केसमा हेऱ्यो भने साराको त कोख त मरिसकेको थियो, त्यस्तो बुढी बोजू भएको नानी जन्मायो, किनभने त्यो परमेश्वरको समय थियो, परमेश्वरको समय थियो। परमेश्वरले हुँदै नभएको कुरालाई पनि के गर्नुहुन्छ, भएको जस्तै बोलाउनुहुन्छ। रोमीको किताब 4:17 लेखेको छैन, हुँदै नभएको कुरालाई पनि बोलाउनु हुने परमेश्वर हुनुहुन्छ। पढौँ त हामी एकपल्ट, रोमीको किताब पढेछ 4:17 हो। रोमीको किताब 4:17 यसो भने, जसो लेखिएको छ, मैले तँलाई धेरै जातिको पिता बनाएको छु, जुन परमेश्वरको सामने उनले विश्वास गरे, जसले मुर्दाहरूलाई बिउताउनुहुन्छ र हुँदै नभएका कुरालाई भएझै गरी बोलाउनु हुन्छ। हुँदै नभएको कुरालाई प्रभुले भएको जस्तै गरी बोलाउनु हुने परमेश्वर हुनुहुन्छ। सो यो गिर्गसाइड स्पिरिटले के गर्छ भने नि, यस्तो कुराहरूलाई विश्वास नै गर्नु दिँदैन। हामीले अब मैले गर्नुपर्छ, कहाँ परमेश्वरले गर्छ, कहाँ परमेश्वरले गर्छ। गॉड क्यान नट डू इट, मैले गर्नुपर्छ त, होइन? परमेश्वरले गर्नु भएन भने चाहिँ नि मान्छेलाई माथिबाट दिएको छैन, जत्तिकै कोसिस गरे भने पनि मान्छेले पाउँदैन भनेको छ, होइन? माथिबाट हो, त्यसको मतलब काम गर्नु हुँदैन, होइन? काम कतिजनाले चाहिँ नि यो डिभोसनमा हामी यो यसरी सिकाउँछ नि, स्पिरिचुअल कुराहरू यस्तो बुझ्दो रहेछ, काम गर्नु हुँदैन भन्ने पो सिकाउँछ भनेर, होइन? हामीले स्पिरिचुअल ट्रुथलाई सिक्दैछौँ, आत्मिक सत्यतालाई। आत्मिक सत्यता यस्तै छ र नै त्यसरी नै बताएको, त्यसलाई हामी शारीरिक हिसाबले बुझाउन सक्दैनौँ। हामीले काम गर्नुपर्छ, हामीले मेहनत गर्नुपर्छ, हामीले परिश्रम गर्नुपर्छ, है? तर हाम्रो काम, मेहनत, परिश्रम चाहिँ नि त्यसले परमेश्वरको ठाउँलाई जो गर्नु हुँदैन। गिर्गसाइड स्पिरिटले नै हामी फोकस गरेर चाहिँ हामी गर्नु हुँदैन। मान्छेले नि एकदम उसकोमा परिश्रम गर्ने स्पिरिट छ, राम्रै हो, आफूलाई चेक गर्नुपर्छ कुन चाहिँ स्पिरिट हो, त्यो चाहिँ गिर्गासी हो कि परमेश्वरबाट आउनुभएको आत्मा हो। किनभने परमेश्वरबाट आउनुभएको आत्मा चाहिँ नि परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले सिकाउनुहुन्छ हामीलाई, प्रभुसँग विश्राम गर्नु पनि सिकाउनुहुन्छ, प्रभुसँग हिँड्नु पनि सिकाउनुहुन्छ। अब्राहमलाई परमेश्वरले के भन्नुभयो, मसँग हिँड। हामी प्रभुभन्दा अगाडि गइसकेको हुन्छ कोही बेला, अनि प्रभुले भने मेरो जुवामा हो भनेको छ। जुवामा आउनु भनेको चाहिँ जुवामा आएपछि चाहिँ हामी इक्वली हिँड्छौँ, अलि 1 इन्ची पनि अगाडि पछाडि हुन सक्दैनौँ। मेरो जुवा ल्याऊ भनेको चाहिँ त्यो हो। सो प्रभुले हामीलाई मेहनत परिश्रम गर्न सिकाउनु भएको छ, मेहनत नगर्ने रोटी नखाओस् पनि भनेको छ, ब्रेड अफ आइडलनेस नखानु भनेर परमेश्वरको वचनले सिकाएको छ। तर यो शिक्षा र गिर्गासीको स्पिरिटलाई चाहिँ हामीले दुईटालाई मिक्स गर्न थाल्यो भने के हुन्छ, हामी मूर्ख बन्छौँ। अन्त त बाइबलमा भनेको छ, मूर्ख बन्न छोडिदियो, पैसा कमाउनलाई गधा जस्तै नघोटी भनेको छ। कतिजना पैसा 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 पैसा, त्यसको पछि सम्पत्ति कता हो, सम्बन्ध कहाँ हो, छोराछोरी कता हो, विवाह कता हो, त्यो सबै कुरालाई दौमा लगाएर के गर्छ, पैसा पछाडि। त्यो चाहिँ के हो, गिर्गसाइड स्पिरिटले पोजेस भएको।
गीतका सहित तर परमेश्वरको समयमा परमेश्वरले सुन्दर बनाउनुहुन्छ। युसुफले परिश्रम गर्दै थियो, मेहनत गर्दै थियो, जहाँ पनि थियो ऊ फेथफुल थियो, जेलखानमा होस् चाहे पोतिफरको घरमा होस्। एक दिन परमेश्वरले युसुफलाई के बनाउनु भयो? मिस्र देशको राजा बनाउनु भयो, सबैभन्दा उच्च भारादार बनाउनु भयो। प्रभुको समयमा सबै कुरालाई परमेश्वरले सुन्दर बनाउनुहुन्छ। हामीले पढ्नु हुँदैन, परिश्रम गर्नु हुँदैन, मेहनत गर्नु हुँदैन भनेर कतै पनि भन्न खोजेको होइन, तर त्यसको थिन लाइनलाई चाहिँ हामीले बुझ्नुपर्छ। कहाँ चाहिँ हामी हाम्रो इन्टेग्रिटीलाई लुज गर्दैछौँ? आजको बिहानी गरिने सक्यो मेसेज हामीले दुईवटा स्पिरिटमा हामीले कहाँ चाहिँ लुज गरेका छौँ? आज हामी प्रभुलाई भनौँ, प्रभु म त्यो कुराको लागि तपाईँसँग क्षमा माग्छु। मलाई थाहा थियो मैले त्यो कुरालाई गर्नु हुँदैन थियो, तर मैले इभीलाई स्थान्दैछु, मैले गिर्गासीलाई स्थान्दैछु। आज प्रभु म तपाईँको अगाडि आउँछु अनि यो कुरालाई म डिपेन्ड गर्छु। हामी प्रभुलाई भनौँ। अनि जब हामी प्रभुलाई यसरी भन्छौँ नि, प्रभुले त्यो ठाउँमा हाम्रो जीवनमा छुटकारा ल्याउनुहुन्छ। म यसरी तपाईँहरूसँग प्रार्थना गर्न चाहन्छु। प्रभु म यसरी प्रार्थना गर्छु, आज जतिजनाले पनि प्रभु यो मेसेजलाई सुनेको छ, हे पवित्र आत्मा तपाईँले यसमाथि तपाईँको आशिष राखिदिनुहोस्। प्रभु तपाईँको वचन अगाडि प्रभुको वचनले भन्दछ, तपाईँको अगाडि चाहिँ वचन सुन्नेहरू होइन, व्यवस्था सुन्नेहरू होइन, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ। प्रभु हामीलाई तपाईँले मिश्र देशबाट चाहिँ निस्केर आउनु भन्नुभयो अनि तपाईँले प्रतिज्ञाको देशलाई चाहिँ हामीलाई पोजेस गर्नु भन्नुभयो। प्रभु पहिला त हामीले केही डिफ्रेन्सलाई बुझेका छैनौँ भने हामीलाई क्षमा गरिदिनुहोस्। प्रभु हामी मिश्र देशबाट त निस्केर आयौँ, तर हामी भित्र भएको मिश्रलाई हामीले बाहिर फालेनौँ। प्रभु आज खमीरलाई हटाएनौँ त्यहाँको प्रभु। अनि पवित्र आत्मा परमेश्वर अनि हामी भित्र भएको खमीर मात्रै होइन प्रभु, तर हामी भित्र भएको यो अरू स्पिरिट्सहरू 7 इभल स्पिरिटलाई प्रभु आज हामीले हाम्रो ठाउँमा जीवनमा स्थान दिइरहेका छौँ, जहाँ चाहिँ प्रभु हामीले हिप्पीलाई हाम्रो जीवनको साँच्चै नै एउटा मूल स्थान दिएका छौँ, हाम्रो हृदयको स्थान दिएका छौँ। अनि त्यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि प्रभु त्यसले चाहिँ हाम्रो जीवनको डिसिजनहरू सबै इन्सिक्युरिटीमा लिन लागिरहेको छ। हो प्रभु हामी तपाईँलाई विश्वास पनि गर्छौँ, हो प्रभु हामी तपाईँलाई माया पनि गर्छौँ, तर प्रभु निर्णय लिने ठाउँमा चाहिँ प्रभु हाम्रो निर्णयको जहिले पनि फोर्स चाहिँ आज हिप्पीको स्पिरिट छ प्रभु, इत्तीको स्पिरिट छ। आज यस घडी प्रभु यो स्पिरिटले जतिजनाहरू सताइएको छ, हे पवित्र आत्मा परमेश्वर यो स्पिरिटलाई म एक एकजनाको जीवनमा यस गरी ब्रेक गर्दछु। लर्ड अफ फादर त्यो कुरा चाहिँ टुक्रा टुक्रा भएको होस्। अनि त्यति मात्र होइन प्रभु, हामी रिपेन्ट पनि गर्छौँ प्रभु, हामीले त्यसलाई स्थान दिएकोमा प्रभु हामी पश्चाताप गर्छौँ। प्रभु हामीले थुप्रोपल्ट प्रभु हामीले त्यो स्पिरिटलाई हाम्रो जीवनमा मौका दियौँ प्रभु, अनि त्यसको कारणले गर्दाखेरि हामीलाई चोट लाग्यो प्रभु। चोट लागेकोमा अझै चोट थप्दै गयो, घाउमाथि अझै घाउ, इन्फेक्सनमाथि अझै इन्फेक्सनलाई प्रभु हामीले हाम्रो जीवनमा ल्याउँदै गयौँ प्रभु। प्रभु हामीलाई क्षमा गर्नुहोस्। हे पवित्र आत्मा परमेश्वर आजको यस प्रभु बिहानी घडी हामी तपाईँको समक्षमा आउँदछौँ अनि प्रभु हामी तपाईँलाई प्रभु तपाईँसँग प्रार्थना गर्छौँ हाम्रो जीवनको यो एरियाजहरूलाई प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। प्रभु यो एरियाजहरूलाई प्रभु तपाईँले दिनुहोस् भनिकन प्रभु म तपाईँसँग प्रार्थना गर्छु। प्रभु मेरो जीवनमा भएको यो कुरालाई प्रभु म तपाईँको अगाडि मानिदिँदैछु। प्रभु तपाईँले लिनुहोस्, प्रभु तपाईँले लिनुहोस् प्रभु, अनि तपाईँले मलाई अनुग्रह गर्नुहोस्। मेरो भाइ बहिनीलाई आज सुन्ने हरेकलाई प्रभु तपाईँले मद्दत गर्नुहोस्। हाम्रो जीवनमा हित्तीलाई दिएको ठाउँलाई आज त्यसलाई हामी हाम्रो जीवनबाट हटाउँदैछौँ प्रभु। पूर्ण रूपमा आजदेखि हित्तीले हाम्रो जीवनमा सेल्फ पिटीले साँच्चै नै आज यो कुराले इन्सिक्योरिटीले अब बात गर्न पाउँदैन। त्यसमाथि चाहिँ जलाउँदो भुङ्रोलाई हामी खनाउँदछौँ, त्यसलाई चाहिँ हामी परमेश्वरको आगोले हामी त्यसलाई जलाउँदछौँ। हो त्यसको वासस्थान चाहिँ उजाड भएको होस्, परमेश्वरको घृणा सहितको क्रोध चाहिँ खनिएको होस्, अनि त्यसमा चाहिँ कोही पनि रहन नपाएको होस्। अनि त्यसमाथि चाहिँ जलाउँदो भुङ्रोलाई हामी खनाउँदछौँ। अनि प्रभु हामी टेररमा होइन प्रभु, इन्सिक्योरिटीमा होइन, तर प्रभु आज तपाईँमा हामी पूर्ण भरोसा गर्न सकौँ प्रभु। ओ लर्ड प्रभु तपाईँको वचनले भन्छ जुन कुरालाई मानिसले षड्यन्त्र भन्छ तिमीहरूले त्यसलाई षड्यन्त्र नभन्नु। हो जुन कुराहरूदेखि मानिस डराउँछ तिमीहरू त्यससँग नडराउनु, तर तिमीहरूले परमेश्वरको भय मान्नु, तिमीहरूले परमेश्वरलाई नै पवित्र ठान्नु अनि परमेश्वरलाई नै तिमीहरूले मान्नु भनिकन। अनि प्रभु यसरी नै गिर्गासीमा प्रभु साथै नै क्ले डुअलर्सहरू प्रभु जसले चाहिँ लर्ड अफ फादर हाम्रो जीवनको डिसिजनहरू चाहिँ अर्थली कुराहरूमा बेस गर्न लाउँछ प्रभु, संसार पृथ्वीको कुराहरूमा प्रभु बेस गर्न लाउँछ। हे पवित्र आत्मा हाम्रो डिसिजनहरू चाहिँ प्रभु अब यो प्रभु गिर्गासीको स्पिरिटमा लर्ड प्रभु आज बेस भएको डिसिजन्सहरूको लागि प्रभु हामी क्षमा माग्छौँ लर्ड प्रभु। अरूको सफलतालाई देखेर, अरूको जीवनमा आएको धन सम्पत्ति प्रभु योग्यताहरूलाई देखेर हामीले पनि प्रभु आज त्यो कुराहरूलाई प्रभु हामीले प्रभु त्यो मूर्खतालाई हामीले अपनाएका छौँ प्रभु।
तपाईको वचन भजन संग्रह 49 मा भन्दैछ प्रभु आज साँच्चै नै मानिसहरूले एउटा मूर्खताको काम गरिराखेर मर्छ तर भए तापनि उसको पछाडि आउनेहरूले त त्यही मूर्खतालाई सहमत गर्छ किनभने मृत्यु दिनेको गोठाला भएको छ भनिकन प्रभु तपाईको वचनमा लेखेको छ प्रभु त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि प्रभु हामीले मृत्युलाई नै हाम्रो गोठाला बनाएको छौं भने प्रभु हामी क्षमा माग्दछौं आज हामी प्रभु अनि पवित्र आत्मा यो गिर्गसाइड स्पिरिट्सको स्ट्रङ होल्डरलाई हामी नासरतको यीशु मसीहको नाउँ अनि रगतमा टुक्रा टुक्रा पार्दछौं प्रभु त्यसको योगलाई त्यसको अत्याचारलाई त्यसको बन्धनलाई जुवाको डोरीलाई प्रभु हामी त्यसलाई हटाउँदछौं हाम्रो जीवनबाट प्रभु अनि पवित्र आत्मा परमेश्वर आज हामी प्रभु ख्रीष्टको जुवा मुनि आउँछौं जो चाहिँ हल्का छ जो चाहिँ सरल छ प्रभु तपाईले भन्नु मबाट सिक किनभने म विनय अनि विनम्र छु प्रभु हामी सिक्छौं त्यो सिक्दै गर्दाखेरि हामी प्रभु हाम्रो अस्तित्व नै हराएको जस्तो लाग्छ होला हामी लुटिएको जस्तो लाग्छ होला तर हामी घट्नु भने तपाईँ बढ्न आवश्यक छ प्रभु हामी यो प्रार्थना गर्छौं अब हाम्रो जीवनमा बढ्नुहोस् हामी बुझ्दैछौं प्रभु कुन एरियामा चाहिँ हामी गर्नुपर्ने रहेछ भनिकन प्रभु सबै महिमा सबै श्रेय आदर प्रभु तपाईलाई भएको होस् धन्यवाद सुन्नुभएको लागि मान्छु आफ्नो पुत्र प्रभु श्री